अर्क टू थाउजेंड सिक्सटी सेवेन का क्वेश्चन हर एट को बी हाई के भाख वाट इज द प्रोबेबिलिटी अफ ड्रइंग हर्ट अर एंड एज फ्रम ड फिफ्टी टु कार्ड्स यो छ अब हेर्नुहोस् है यहाँ हामीलाई के भनेको छ ड्रइङ अ हर्ट अर एनएस अब के हुन्छ भन्दाखेरि हामीसँग हर्ट स्पेड क्लब्स एन्ड डायमन्ड्स यसरी यति हुन्छ अब यसरी चारवटा डिफ्रेन्ट टाइपको कार्डहरू हुन्छ यो तेह्रवटा यो तेह्रवटा यो तेह्रवटा यो तेह्रवटा ठिक छ र तेह्रवटा मध्ये पनि एक्का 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 सबैलाई परेको हुन्छ है अब हामीसँग तेह्रवटा हट छ ठिक छ चारवटा एस छ ठिक छ ल हेर्नुहोस् है अब यहाँ के भयो भन्दाखेरि चारवटा एस हामीलाई के हुने हो भन्दाखेरि यो आए पनि हुने हो हट आए पनि ठिक छ कन्डिसन मिट हुन्छ र एक्का आए पनि कन्डिसन मिट हुन्छ र हामीले यहाँ के देख्न सक्छौँ भन्दा हो यो योवाला पार्टको एक्का छ नि यो चाहिँ के भयो दुईचोटि सेट भयो भन्नाले दुईचोटि काउन्ट भयो हामीले यसलाई चाहिँ ख्याल गर्नुपर्छ अरू यो क्वेसनमा केही पनि छैन ल हेर्नुहोस् है हामीले यसलाई कसरी डिस्क्राइब गर्छौँ भन्दाखेरि आर दियरआर <coughs> दियरआर कतिवटा Fifty-two cards. Just thirteen of them are are hearts, and four of them are are aces. But, taraki uh, one of them. One of the aces is is from hearts. एउटा एक्का चाहिँ केबाट आएको हो यही हर्ट्सबाट नै आएको हुन्छ है विच इज विच इज कमन फर बोथ है दुवैको लागि कमन भयो त्यस्तो भइसके पछाडि हामीले के भन्ने भयौँ त टोटल नम्बर अफ पोसिबल केसेस बाहुन्नमा एउटा कार्ड झिक्दाखेरि टोटल नम्बर अफ पोसिबल केसेस टु फिफ्टी टू नै हुन्छ है टोटल नम्बर अफ पोसिबल केसेस भनेको फिफ्टी टू नै भयो त्यस पछाडि हाम्रो एम एम भनेको के हो नम्बर अफ फेभरेबल केसेस नम्बर अफ फेभरेबल केसेस कति छ फेभरेबल केस कतिवटा छ हामीसँग हामीसँग फेभरेबल केसेस भनेको चाहिँ कतिवटा हुने भयो पहिला सुरुमा हट्सको लागि तेह्रवटा र यसको लागि चारवटा र यो दुइटैबाट आएको कमन चाहिँ एउटा थियो त्यो दुईचोटि काउन्ट भएको थियो हामीले एकचोटि मात्रै काउन्ट गर्नुपर्छ हरेक चिजलाई यो दुईचोटि आयो यसलाई घटाउनुपर्छ भने पछाडि कति हुने भयो त सिक्सटिन यो भइसके पछाडि प्रोभाइबिलिटी अफ अकरिङ द्याट इभेन्ट भनेको के हुने भयो त अथवा प्रोभाइबिलिटी अफ गेटिङ एहरर्ट अर एन एस भनेको चाहिँ एम बाई एन द्याट इज एम भनेको सिक्सटिन र एन भनेको कति छ फिफ्टी टू छ भने पछाडि चार सौको सोह्र ठिक छ सक्यो है ल नेक्स्ट क्वेसन नेक्स्ट क्वेसन छ टु थाउजन्ड सिक्सटी सिक्सको यहाँ के भनेको छ भन्दा ए लेटर इज सेलेक्टेड एट रेन्डम फ्रम अ लेटर Letters of the word Probability What is the chance that <coughs> that it is a vowel यो भवेल हुने प्रोभाबिलिटी कतिको छ भनेर भनेको छ अब हामीले प्रोभाबिलिटीलाई एकचोटि हेरौँ है त टोटल नम्बर अफ लेटर्स कति छ वान टू थ्री फोर फाइभ सिक्स सेभेन एट नाइन टेन इलेभेन इलेभेनवटा चाहिँ हामीसँग यहाँनिर लेटरहरू छ त्यस पछाडि टोटल नम्बर अफ लेटर्स पछाडि अर्को हाम्रो के हुनु पऱ्यो भवेल टोटल नम्बर अफ भवेलस इक्वल्स टु वान टू थ्री फोर फोर ओके फोर है फोर हो भनेदेखि हामीलाई चाहिएको प्रोभाइबिलिटी प्रोभाइबिलिटी अफ गेटिङ भवेल भनेको कति हुने भयो त नम्बर अफ भवेलस डिभाइडेड बाई नम्बर अफ लेटर्स द्याट इज फोर बाई इलेभेन विच इज आर रिक्वायर्ड प्रोभाइबिलिटी नेक्स्ट क्वेसन हाम्रो अर्को क्वेसन के छ टु थाउजन्ड सिक्सटी सिक्सको क्वेसन छ What is the probability of getting king or a queen from will shuffle the deck of fifty-two cards? What is the probability of getting a king or a king or queen? Queen from वेल सफल्ड देक अ फिफ्टी टु कार्ड्स फाइन ल हेर्नुहोस् है हामीसँग बाहुन्नवटा कार्ड छ बाहुन्नवटा कार्डमा चारवटा किङ हुन्छ चारवटा क्विन हुन्छ भने पछाडि यो निक्लिने प्रोभाबिलिटी एट 52 फिफ्टी टू हो भन्दा त सजिलो छ तर लेख्दाखेरि के के हुने रहेछ हेरौँ है तिहार आर फिफ्टी टु कार्ड्स जम्मा जम्मी फिफ्टी टु कार्ड हुन्छ एन्ड दियर आर फो किङ्ग्स त्यहीँनिर चारवटा किङहरू हुन्छन् र चारवटा क्विनहरू पनि हुन्छन् है त्यस पछाडि <coughs> अब यहाँनिर हाम्रो टोटल तो नम्बर अफ पोसिबल केसेस भनेको के हुन्छ पोसिबल केसेस भनेको के हुन्छ फिफ्टी टू हुन्छ र एम भनेको चाहिँ के हुन्छ हामीले एम भनेको चाहिँ यहाँनिर फेभरेबल केस मानिरहेको छौँ र नम्बर अफ फेभरेबल केसेस भनेको फेभरेबल केसेस भनेको चार प्लस चार द्याट इज आठ हुन्छ त्यस पछाडि प्रोभाबिलिटी अफ गेटिङ ए किङ कि किङ आउनु पर्यो कि क्वीन आउनु पर्यो भनेर हामीलाई क्वेसनले भनेको छ अब यसमा हामीले के गर्नु पर्यो त भन्दाखेरि प्रोभाबिलिटी अफ गेटिङ किङ अर द क्विन भनेको त एन बाई एम हो यो कचाइङको काचें चाहिँ किन गर्नु डाइरेक्ट एम बाई एन ए, बाई 52, बाई है एट बाई फिफ्टी टु फाइन सक्यो टु बाई थर्टिन यही हाम्रो एन्सर हो सक्यो है ल यति नै हो अब अरू यसको अरू खालको प्रब्लमहरू यहाँबाट छुट्टेर झुकेर पनि कुनै एउटा एक दुईवटा छुटेछ भने त्यो तपाईँहरूले आफैले प्रब्लम सल्भ गर्न सक्नुहुन्छ किनकि यहाँनिर भएको भेराइटी अफ क्वेसन्स हामीले त्यो प्र्याक्टिस गरिसक्यौँ र यति नै हो है प्रोभाइबिलिटीबाट अब प्रोभाइबल क्वेसनहरू भनेको अनि तपाईँहरूले पढ्नुहोस् केही प्रब्लम भयो भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ नाइन एट फोर नाइन फाइभ नाइन फाइभ एट नाइन फाइभ आफूले नजानेको क्वेसनहरू फोटो खिचेर पठाउन सक्नुहुन्छ हामी त्यो प्रब्लमहरू सल्भ गरिदिउँला है भन्दै आजको क्लासबाट चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ हामी योभन्दा नेक्स्ट सेसनमा चाहिँ रेसियो एन्ड प्रपोर्सन हाम्रो युनिट नम्बर फिफ्टिन स्टार्ट गर्नेछौँ त्यसको लागि रेडी भएर बस्नु होला ल भन्दै आजको क्लास आज चाहिँ नेपाल अनलाइनसँग गीत राख्न चाहन्छ थ्याङ्क यू